टिआरसी भने टिआरसी गरे, त्यसो भने पीडितको चाहिँ के भनाइ छ त? प्रचण्डमै फन्दा पर्छन् भोलि। किन टिआरसीमा कुरो मिल्यो भन्दा चोर चोरमा उसेरे भाइ केपीओली सरकारमा बस्न पाइहाले, कुरा सिद्धिगो। त्यो बिग बट भनेको चाहिँ के भने यो कुरालाई इन्टरनेसनल कम्युनिटीले मान्दैन अरे। गगन थापा जस्तो मान्छेले, यिनीहरू जस्तो मौनता साँधेर निगुरो निगुरमुन्टी लाएर त्यहाँ बस्न सक्ने अवस्था त थिएनन्। जनयुद्ध भन्ने शब्द पनि प्रचण्डको त्यो संविधानमा राख्ने अथवा व्याख्यात्मक टिप्पणीसँग राख्ने भन्ने कुरो छ भनेर आज सम्झाइरहेका थिए। जनयुद्ध भनेको मान्छे मार्ने मराउने खेल त थियो, कति टिचरहरूलाई झुन्डेर मारेको पनि देखेको। यो कुरा चाहिँ निर्दोष नै मान्ने के मान्ने त अब हो यो यो टिआरसीको ध्यान यसैमा कुरा चाहिँ हो। यी मान्छेलाई उसले मारेको हो भने त्यो चाहिँ जघन्य अपराध हो। राज्यको ढुकुटी दोहन गर्नेमा एक नम्बरमा प्रचण्डहरू पनि छन्, ओलीहरू पनि छन्, देउटा देउपाहरू पनि छन्, त्यो कुरा राम्रोसँग थाहा छ। तर कुलमानलाई मात्रै लक्ष्य गरेर जुन नयाँ सरकार आइराखेको छ त्यो त बढ्दा भयो नि त सबै कुरा। यिनीहरूलाई त हामीले चिनेकै त हो, यिनीहरू त मान्छे त कस्ता हुन् भने त हामीलाई त थाहै छ। काम पवित्र भएको हुनाले हामीले त्यो कामप्रति सकारात्मक धारणा राखिदिएका छौँ, यो कुरा चाहिँ सत्य हो। प्रचण्डलाई हटाउने तयारी भन्ने कुरा पनि आइरहेको छ, सक्छन् डाक्टर साहब? त्यो सम्भव छैन, प्रचण्डलाई कसैले हटाउनु किन सक्दैन डाक्टर साहब? तर आवश्यकता त भइसक्यो भने एउटा जनार्दन कराउँदैमा त्यहाँबाट प्रचण्डको अवसान भइहाल्छ भन्ने कुरा मैले उही देउपा उही ओली उही देउपा उही ओली बढ्ता भयो भने उही प्रचण्ड, अनि त्यहाँबाट के हुन्छ? त्यहाँ सुरेन्द्र केसी पुग्नु पर्यो। प्रश्न यो हो नि त, किन कुलमानले चाहिँ यिनीहरूसँग गलबद्दी गरेर बस्ने, बरु जनताको बिचमा आउने, चुनावमा जाने, मन्त्री हुने ल्याकत बनाउने नि? किन चाबो एउटा विद्युत विभागको डाइरेक्टरको लागि यो गर्छु भट्टाचार हुन दिन्न इत्यादि हुँदैन, त्यो कसले कसले पत्याउने कुरा हो? यो रवि लामी छाने भने त पछि आएको केटाकेटी न हो, के गराएछ? 2-4 करोड यताउता गरायो होला ल, त्यसमा पनि सबै त्यो जीवी राई भन्नेको टाउकामा हालिदिएको। अब हिजो सहकारीको ठग भनेकै रवि लामी छाने हो भन्थे, अब अहिले त्यो भन्नेहरू नै गृहमन्त्री छन्। बोल्दै बोल्दैन डाक्टर साहब स्वागत छ। ल धन्यवाद। अब आज संसदमा टिआरसी विधेयकको छलफल भइरहेछ, हिजो पेस भएको, त्यसमा प्रचण्डले सम्बोधन गर्ने क्रममा पनि अहिले पनि भनिरहेछन् कि यो घाइते अपाङ्ग अब पीडित भएका व्यक्तिले सम्पूर्णले न्याय पाउनेछन् र सबै मिलेर गर्नुपर्छ, यसमा खुसी छु नि भनेर प्रचण्ड अगाडि बढेका छन्। अब यो टिआरसी पारित त हुने नै भयो डाक्टर साहब, कुन हिसाबमा भएर यो हुँदैछ? अब त्यो प्रचण्डले खुसी छु भनेर उनले सम्मति जनायो भने त घाँडो भनेको त्यही प्रचण्ड हो। अब प्रचण्ड खुसी भएपछि अरूलाई के भएर हुन्छ? त्यो काङ्ग्रेस एमाले अघि बढाउने, प्रचण्ड खुसी हुने, के भागिरह त्यहाँ? अब तर यस्तो किन भइरहेछ? अब यो उनीहरूले आफ्नो स्वार्थलाई त्यहाँ आफ्नो अनुकूल बनाउन खोजे होला, र टिआरसीको अन्तर्वस्तु चाहिँ उनीहरूले सोचे जस्तो चाहे जस्तो त्यहाँ भएको होला र नै उनीहरू खुसी भएन, तर त मान्दैनन् नि उनीहरू। आफ्नो अनुकूल भएन भने त उनीहरू त संवैधानिक समितिको बैठक पनि सबै चिनेकै हुन्, इष्ट त हुन् यिनीहरू। प्रचण्डले खुसी हुनेको अहिलेसम्म गर्न नसक्नु पहिला मिलेको थिएन, अहिले यिनलाई भरपर्दो भयो, आफ्नो अनुकूल भयो, हजुरले भने जस्तो प्रचण्डको अनुकूल भयो, प्रचण्डको अनुकूल भयो, नत्र त मान्दैनन् नि त उनीहरू त। उनीहरू त बरु तोडफोड गर्छन्, कुर्सी हान्छन्, सबै कुरा गर्छ। यिनीहरूलाई त हामीले चिनेकै त हो, यिनीहरू त मान्छे त कस्ता हुन् भने त हामीलाई त थाहै छ। जब यिनीहरू सहमति भए भनेपछि यिनीहरूको अनुकूल त्यहाँ विषयवस्तु भयो होला, नभए त यिनीहरू अब भारत गएर सरकारको चाँचो बाँचो मिलाएर आउँछन्, हामी नै कम्फर्टेबल सरकार हौँ भन्छन्, अनि अर्को सरकारमा आयो भने चाहिँ अमेरिकाले ढालिदियो भन्छन्। आफू एमसिसी गर्छन्, मैले एसपिपी नमानेको हुनाले अमेरिकाले हामीलाई ढालिदियो भन्छन्। अब यस्तो जे पनि भन्ने मान्छे हुन् यिनीहरू त, यिनीहरूको गराइ पनि त्यस्तै छ, जे पनि गर्ने मान्छे हुन्। अब त्यस्ता मान्छे यो मामलामा सन्तुष्ट छु भन्छन् भने उनीहरूको कुरा त्यहाँ भएकै त होला। अब पीडितहरूको आवाज अहिले आएको छैन, अब पीडितहरू के भन्दा रहन् त्यो चाहिँ हामीले पर्खेर हेर्नुपर्छ। म यो सहकारीको सन्दर्भमा भन्छु नि, अब हिजो सहकारीको ठग भनेकै रवि लामी छाने हो भन्थे, अब अहिले त्यो भन्नेहरू नै गृहमन्त्री छन्। बोल्दै बोल्दैन त्यस कारण अब हाम्रो भनाइ के भने, जो पीडित हो उनीहरूको चाहिँ भनाइ के छ त यसमा? हाम्रो त तिनीहरूलाई पर्खिनुको त विकल्प के? तर यदि लामो समय भइसक्यो, अब कोही विदेश गए, कोही के भयो, अब कोही दिक्क भएर छोडिदिइसकेको होला, यो पीडितको कुरा आउला त अथवा के हेर्ने त? होइन, त्यो विदेश गए वाक्क भए भन्ने कुरा थियो, उनीहरूको निजी कुरा भयो। यसमा दुईवटा कुरा छ, एउटा त सैद्धान्तिक कुरा, जो जघन्य अपराध गर्ने छ ती अपराधीहरूलाई कस्तो किसिमको दण्डित दिने, एउटा यो छ। को विदेश गयो को स्वदेश गएसँग यो सम्बन्धित छैन, परिपूरण पनि हुनुपर्छ नै भन्ने छ।
र पीडित पक्षले चाहिँ जस्तो अरबियन कन्ट्रीहरुमा ब्लड मनी भन्छन् नि त्यहाँ एउटा अस्ति एउटाले केस मलाई एउटा सुनाएर आयो त्यो एउटा मान्छेको चाहिँ ज्यान लियो एउटा अपराधीले त्यसको छोरो चाहिँ भर्खर 2 वर्षको थियो 14-15 त्यो छोरो पुगिसकेपछि उसले त्यो अपराधीलाई कस्तो दण्ड दिने भन्ने कुरा चाहिँ स्वेच्छामा भर पर्ने कुरा हुन्छ अरे 14 वर्ष पर्ख्यो 14 वर्ष पर्खेपछि ब्लड मनी दिएर ऊ छुट्ने भनेर प्रतीक्षा गरेर बसिरहेको थियो तर त्यो 14 वर्ष पुगेपछि त्यो बच्चाले चाहिँ होइन म यसलाई ब्लड मनी होइन यसलाई म आजीवन कारावास नै होस् भन्ने चाहन्छु भनिदियो कथा सिद्धियो अब यसरी चाहिँ निर्दिष्ट जुन सिद्धान्तहरू हुन्छन् ती सिद्धान्तहरूको अवस्था के छ त यहाँ भन्ने प्रश्न यहाँनिर आउँछ त्योबाट हेर्दाखेरि चाहिँ यो सङ्क्रमणकालीन न्याय सम्बन्धी सिद्धान्त चाहिँ के हो भने यो चाहिँ पीडक मैत्री होइन चाहिँ पीडित मैत्री हुनुपर्छ यो हुनुपर्छ अब पीडितहरू यसमा सन्तुष्ट छन् भने म्या बिबी राजी है त क्या करे काजी हामीलाई त के पनि भन्नु छैन प्रचण्ड खुसी छन् राम्रै भयो देउपा ओलीले पनि खुसी भएरै यो राखे राम्रै भयो अब पीडितहरू पनि खुसी छन् भने हामी पो किन रेह गरिरहने तर पीडितहरूको आवाज आउने बाँकी छ विधेयक सविस्तारमा हेर्ने बाँकी छ त्यसपछि बाँकी कुरा भन्न सकिन्छ अहिले नै चाहिँ इफ दे आर ह्याप्पी ह्याप्पी फिनिस हामीले यसमा गनगन गर्नुपर्ने कुरा के छ र के पनि छैन त यो अवस्थामा 5,000 जिम्मा लिने कुरादेखि लिएर सारा कुरा टाउकाको मूल्यदेखि लिएर कुराहरू त छन् इतिहासमा सम्झिराख्ने यो टिआरसीमा समेटेर केही गर्न सकिन्छ त यसमा होइन समेट्नुपर्ने हो अथवा होइन होइन त्यो त यिनीहरू त हामी यिनीहरूलाई त चिनि नै राखेका छौँ नि यिनीहरू त चित्त बुझेन भने मान्छे कालो मुसो लाउने काट्ने कुट्ने पिट्ने चन्दा फिरौती अपहरण यिनीहरू त यस्ता मान्छे नै हुन् अब इन्टरनेसनल कम्युनिटी चाहिँ यस्तो हुन्न अरे यो मामलामा जो अपराधी हुन्छ त्यो अपराधी चाहिँ जो जघन्य अपराध गरेको हुन्छ अब यो ऊ भयो यो बलात्कारी भयो अनि चन्दा फिरौती अपहरण हत्या होइन हत्या पनि जो असम्बन्धित मान्छेको हत्या हो त्यो चाहिँ यसमा अब 5,000 मारे भने नै उनले त्यो 5,000 त उनले मार्न पाउने हो भन्ने हो त्यहाँ किनभने यो जनयुद्ध भनेकै के थियो जनयुद्ध भनेको मान्छे मार्ने मराउने खेल त थियो के थियो र जनयुद्ध भनेको जनयुद्ध भनेको चन्दा लिने मार्ने मार देखियो मुख्य त जनयुद्ध भने के थियो त भन्दा मान्छे मार्ने युद्ध भने के हो त त्यो भनेको द्याट इज द वे अफ किलिङ द पिपुल के हो त युद्ध भनेको वस्तु नै के जस्तो प्यालेस्टाइनको अहिले जुन यो गाजामा भइराखेको छ अहिलेसम्म चाहिँ 39,000 प्यालेस्टाइनीहरूको ज्यान गयो युद्धमा हुन्छ के त अनि यो 39,000 कसले मारेको भनेर बखडा झिकेर हुन्छ उसले पनि 5,000 मारिदियो एकै रातमा उसले मार्न पाउने उसले मार्न नपाउने भन्ने कुरा त केही पनि छैन तर टिआरसीको कुरा चाहिँ के हो भने निर्दोषलाई चाहिँ मार्न पाइँदैन अब हमासले पनि 5,000 कति 2,200 कि 5,000 कति मारिदियो निर्दोष सुतिरहेको मान्छेलाई मार्दियो त्यसमा नेपाली पनि पऱ्यो नि त एउटा त अहिले पनि जेलमै छ निर्दोष हो नि त उसलाई किन थुनेर राख्नुपर्ने त तर जनयुद्धको कालमा चाहिँ गाउँतिरको पहिला सम्झिने हो भने सामन्ती वर्ग भनेर धेरै लखेटेको कुटेको सम्पत्ति बाँडफाँड गरेको हामीले देखेकै हो कति टिचरहरूलाई झुन्डेर मारेको पनि देखेको हो यो कुरा चाहिँ निर्दोष नै मान्ने के मान्ने त अब हो यो टिआरसीको ध्यान यसैमा कुरा चाहिँ हो यी मान्छेलाई उसले मारेको हो भने त्यो चाहिँ जघन्य अपराध हो अब पण्डित बाटोमा हिँडाँदै मरेका छन् त्यति बेला मारे ऊ नारायण प्रसादलाई नै मारे हाम्रो आँखा अगाडि छनिन्थ्यो यहाँ चिलुवाल कि के भन्नेलाई प्रचण्डको पुतला जलाए कि के भनेर बाघ बजारमै मारे त देखिरहेछौँ नि हामी अब त्योभन्दा पनि जघन्य कुरा चाहिँ यहाँ के भयो सुराकीको आरोपमा त कति मरे सुराकीको आधारमा कति मरे अब त्यो एउटा कुरा भयो भनेदेखि उसले सुराकी नै गरेको हो भने अनि उसले सुराकी गराउने अनि क्रान्तिकारी हो भनेर उ त्यो परका बाटो हिँड्दै गरेका किसान हलो जोत्दै गरेकालाई मार्ने त्यो पनि छ अनि मैले चाहिँ किन नमार्ने भनेर उनीहरूको मार दोहोरो चेपुवामा पऱ्यो सर्वसाधारण मान्छे हो यो चाहिँ जघन्य अपराध हो म चाहिँ आफ्नो काममा मावलो गइरहेको थिएँ जस्तो यही गोर्खाको सानो केटो अहिले पनि त्यो तिनका आमा बाबुहरू अहिले बाबु त अनसनकै अवस्थामा प्राणान्त नै भइसके आमा चाहिँ अहिले पनि हस्पिटल छन् कि के छिन् अब उनको भनाइ के छ भने ऊ चाहिँ एसएलसी जाँच दिइसकेर मामा घर
एउटा रिफ्रेशमेन्टको लागि चाहिँ गइरहेको थियो. अब घरायसी द्वन्द्व झगडाको कारणले बाबुरामहरूले उसको ज्यान लिदिए. मैले मारेको सक्छौ भने मलाई थुन न त भनिरहेछ बाबुरामले. हो यस्तो चाहिँ जघन्य भनिन्छ. अब त्यो निर्दोष हो. अब उसलाई आरोप होला सुराकी भनिदिन्छन् होला यिनीहरूले. अब त्यो के हो, त्यो सुराकी भनेको के हो र कस्तो अवस्थामा कसैले सुराकी गरेको ठहरछ, अब त्यो चाहिँ विचारणीय पक्ष भयो. जस्तो उसले माओवादीहरू त्यहाँ आएका छन्, जस्तो यही उसको सन्दर्भमा यही हमासको चिफ पनि मारे नि त. कुन चाहिँ गद्दार थियो जसले चाहिँ हमासको चिफलाई मार्न सुराकीको काम गर्यो भनिरहेको छ. त्यस्तो त हुन्छ. अब त्यो यदि कसैले सुराकी गरेको छ भने ढिलो चाँडो हमासले त्यसलाई पनि सिध्याइदिन्छ. त्यही अवस्था थियो त जनयुद्ध तालमा. त्यही मैले भनेको. अब यो स्वाभाविकै हो, यस्तो यिनीहरूले गरिआएका छन्. तर यो चाहिँ गलत हो भन्ने टिआरसीवालाको भनाइ. जस्तो मलाई रिस उठेन. जस्तो मलाई नै चाहिँ म चाबेल क्याम्पसमा पार्ट टाइम पढाउँथेँ. क्रान्तिकारीहरू आए, क्रान्तिकारीहरू आएपछि एउटा बिल तेर्स्याए. के को बिल हो यो भन्न भनेको, हाम्रो सम्मेलन हुँदैछ 5,000 रुपियाँ दिनु पऱ्यो भनेर बिल काट ल्याएर हातमा थमाइदियो. अनि मलाई सोध्दै नसोधिकन कसरी 5,000 को बिल काटिस् तैँले भने. अब 5,000 को लागि पनि सरले यस्तो कुरा गर्ने भन्यो. अनि 5,000 को लागि सरले यस्तो कुरा गर्ने होइन, मेरो जम्मा तलब यहाँ छ 1,700. अनि तँलाई मैले 5,000 कहाँ ल्याएर दिने त. अब तपाईँको कृति पुराण ट्युबमा पनि आउँछ नि त भन्यो. अनि ट्युबमा पनि त क्रान्तिकारी सङ्गठन होला. अनि कि त्यसो भने तपाईँ नदिने त भनेर धम्कीको भाषामा आउन थाल्यो. म दिने तर मेरो चाहिँ विद्यार्थीहरूलाई चन्दा दिने एउटा मापदण्ड छ, त्यो अनुसारको दिने. भनेपछि कति दिने त भन्दा, तिमीलाई हो भने 300 दिने, तिमीभन्दा माथिल्लो नेभीसँग वकिल आयो भने 500 दिने, मेरो यही हो फाइनल भने भनेर चाहिँ ऊ दङ्गिएर त्यहाँबाट गयो. पछि एउटा घटनामा उसले मलाई कुट्न आयो. आयो तर गाउँ गाउँमा त कति हिँड्छ, कुटाइ नै खाए. त्यही त मैले एउटा दृष्टान्त नपाउँदाखेरि खोल्सालेर कुट्टा कुट्दै मरे. हो यो चाहिँ जघन्य हुन्छ, यो चाहिँ जघन्य. तर उनीहरूको भनाइ के छ भने, माओवादीलाई पनि त सेनाले यसो गर्यो, प्रहरीले यसो गर्यो भन्ने छ नि त. त्यो पनि छ, त्यो पनि छ नि त. सेनाले गाउँमा गएर पहिला कुट्थ्यो मान्छे केही नसोधिक भनेपछि त. त्यस कारण उनीहरूले यो किन टिआरसीमा कुरो मिल्यो भन्दा, चोर चोरमा उसेरे भाइ, तैँले अत्याचार गरेका म आँखा चिम्लिदिन्छु, मैले अत्याचार गरेका त आँखा चिम्लिदे, केपिओले सरकारमा बस्न पाइहाले, कुरा सिद्धिगो. तर यहाँ एउटा बिग बर्ड छ. त्यो बिग बर्ड भनेको चाहिँ के भने, यो कुरालाई इन्टरनेसनल कम्युनिटीले मान्दैन अरे. यिनीहरूले यहाँ गरौँ जे गरौँ, तर यस्तो गर्ने अपराधी चाहिँ कुनै पनि दिन कुनै पनि बेला, जस्तो त्यो कर्णेल लामा भन्ने यहाँबाट चाहिँ लन्डन पुग्यो, उसले मान्छे कुटेर मारेको त होइन नि. त्यो त हामी पनि भन्न सक्छौँ, सेनाको कर्णेलले मान्छे कुट्दै मार्दै त हिँड्दैन नि त. उसको संयन्त्र, उसको उसले हेडसिप गरेको के अरे सैनिक ग्रुप भनौँ, होइन ग्रुप होइन सैनिक बाहिनी नै हुन्छ त. त्यहाँ उसले लिड गरेको बाहिनीमा एउटा माओवादीको लडाकु चाहिँ मानिलिउँ मारियो. अब मारियो त उसले मारे त होइन त बाबा. अब सेनाले कुटिहाल्छ, पुलिसले कुटिहाल्छ, जम्मैलाई थाहा छ. अब कुर्ता कुट्दै मऱ्यो, अब कुर्ता कुट्दै मऱ्यो, त्यो जघन्य अपराध नै हो, त्यो सही कुरा हो. तर त्यो ठ्याक्कै मारेको कुमार लामाले त होइन नि त, तर पक्राउ गऱ्यो उही. त्यस्तो हुन्छ. अब यही कुरा चाहिँ यो एउटा सैनिक अधिकृतको हकमा भयो. यो कुरा प्रचण्ड भए ठाउँमा आम हो, प्रचण्डमै फन्दामा पर्छन् भोलि. यो चाहिँ गम्भीर प्रश्न हो. तर अन्तर्राष्ट्रिय अवस्थामा हेर्दा अहिलेसम्म प्रचण्ड सेफ छन् फेरि, अहिलेसम्म किन केही भएन, फेरि एक्सन छ कि छैन. अहिले चाहिँ अमेरिका जानुभन्दा अगाडि यहाँ एस्युरेन्स लिएर जान्छन् होइन, अस्ट्रेलिया यिनको भिजिट क्यान्सिलै भयो भन्ने छ. लन्डनबाट पनि यिनी चाहिँ बचेर आएका छन्. अब भोलि के हुन्छ त्यो भन्न सकिँदैन. टिआरसी उनीहरूले भन्नुको पछाडि चाहिँ त्यो कारण छ. अब यहाँ हतियार व्यवस्थापनसँगको कुरा गरेँ, त्यो गर्दासम्म मेरो पार्टी विवादित भयो, यो कारणले गर्दा पनि भयो भनेर प्रचण्ड आज आक्रोशित थिए, त्यो हो त होइन. हतियार चाहिँ धेरै हतियार यिनले विचलन गरेको भन्ने छ, र ती विचलित हतियारहरू प्रचण्डहरूले नै सायद विचलन गरिसकेको हुनुपर्छ. यिनले के को हतियारको कुरा कहाँ के भनेको छ र, यो कुरा त मैले उनले भन्न सक्ने खालको मलाई लाग्दैन. किनभने त्यहाँ कति 3,000 कि कति हतियारहरू लापत्ता भएको छ त्यति बेला. ती हतियार खोइ भन्दा खोलाले बगायो भनेको छ, भनेको छ. हो यी हतियार चाहिँ उनीहरूले नै प्रचण्ड, यो बाबुरामले यो कुरा भनिसकेको छ क्यारे एकपल्ट. त्यस कारण यो हतियारको कुरा उनीहरूले गर्नुको केही पनि अर्थ छैन.
टीआरसी को मुख्य कुरा हो. टीआरसी में उनीहरु चाहिँ सहमत भयो विधेयक तिर जाँदै छौ भन्दै छन् त्यो लानु. तर हाम्रो खबरदारी चाहिँ के भने अघि मैले भनेको किसिमले त्यो विधेयक हो भनेदेखि त्यसको केही पनि अर्थ हुँदैन. त्यसले कुनै काम पनि गर्दैन. खालि आत्मरति हुन्छ. त्यसले केही पनि काम गर्दैन. अहिले पनि मेरो भनाइ के भने अहिले पनि यो पारित भइरहेको छैन. यो इन्टरनेसनल अभ्यासलाई मध्यनजर गरेर तदनुरूपको हुनुपर्यो. टिआरसी विधेयक बनायो भने त्यसको अर्थ हुन्छ. होइन भने यो के जातिको न्यानो भने जस्तो के अर्थ हुँदैन. त्यो जनयुद्ध भन्ने शब्द पनि प्रचण्डको त्यो संविधानमा राख्ने अथवा व्याख्यात्मक टिप्पणीसँग राख्ने भन्ने कुरो छ भनेर आज सम्झाइराखेका थिए. यसमा यो जटिलता कुरा हो. यो जटिल होइन तर यिनीहरू जटिल बनाए. जस्तो एमसिसीमा पनि व्याख्यात्मक टिप्पणी भने र व्याख्यात्मक टिप्पणीको अर्थ हुन्छ भनेर यिनीहरूले जानेका भनेका सूर्य सुवेदी भन्ने प्राडा लन्डनका प्राडाले नै हुन्छ भन्थे. अमेरिकाको भनाइ के छ भनेदेखि एमसिसीमा कुनै पनि प्रकारको व्याख्यात्मक टिप्पणीको गुन्जास छैन. अब यहाँ आउँदाखेरि पनि अब उनीहरूले के भनेर फुल जडी जोडेर केही पनि हुँदैन. इन्टरनेसनल कम्युनिटीले जघन्य अपराध सम्बन्धमा जे कुरा चाहिँ किटानी गरेको छ ती कुरा चाहिँ यिनीहरू कोही करार पनि हुँदैन. यसबाट कसैले कुनै मिनाछेमा पनि पाउँदैन. अब के यिनीहरूले गरेका हुन् कसरी यिनीहरूले त्यो काम पट्याउन खोजेका छन् त्यो चाहिँ उनीहरूको त्यो कागज हेरेर मात्रै भन्न सकिन्छ. मैले त अहिले केही पनि भन्न सकिँदैन. एउटा जस्तै हिजो भन्दै थिए गगन थापा एक हिसाबमा उनले यो सरकारलाई एकदमै गाली गरेको देखियो. गृहबन्दीदेखि लिएर सारा भुटानी सेना छोड्नु हुँदैन. जुन सरकार भए पनि छोड्नु हुँदैन. यो बेन्चमा बस्दा के भनिए अहिले के भनिन्छ पदमा आउँदा भनेर रमेश लेखकका साथ भने भन्न भ्याए फेरि रविलाई त्यहीँ हुँदा पनि तर किन सम्झाउँदैन रमेश लेखक भन्ने पनि प्रश्न गरे. गगन थापाको हिजोको भाषण वास्तविकता हो अथवा एउटा बठ्याइ हो होइन त्यो वास्तविकता नै. उनलाई लज्जाबोध भयो होला. युवा हुन् राइजिङ हुन्. अब रविलाई अनेकचोटि ठग भनेको छ. सारा कुरा भएका छन्. अब अहिले कारवाही गर्ने ठाउँमा छन् बोल्दै बोल्दैन. अनि त्यो गगन थापा जस्तो मान्छेले यिनीहरू जस्तो मौन त साँधेर निगुरो निगुरमुन्टी लाएर त्यहाँ बस्न सक्ने अवस्था त थिएनन् थिएन. त्यो कुरा उनले गरेको मलाई राम्रै लागेको छ. त्यो गर्नुको उनीसँग विकल्प थिएन. किनभने उनले नराम्रोसँग मुख छोडेका थिए. त्यो मुख छोडेका किन थिए यो अहिलेको अवस्था हेर्ने भनेदेखि त्यो रवि लामिछानेहरू गद्दीबाट चुत गराउने. गद्दीबाट चुत गराउन त उनी सफल भए तर त्यो गद्दीमा अरू नै गएर बसिदियो. अब हिजो किन कराइयो भन्ने कुराले पनि पोल्दो हो. अब अघि मैले पनि राइजिङ व्यक्ति भएको हुनाले त्यो कुरामा सच्चाइ पक्कै पनि छ होला. मैले लेख्दाखेरि पनि छ नै छ र सहकारीमा यिनीहरूबाट ठगी भएकै छ. त्यस्तो बेलामा गगन थापा जस्तो व्यक्ति मौन रहन सक्ने भन्ने कुरा थिएन. कि सूर्य थापा जस्तै हुनु पर्यो. सूर्य थापा त माओवादीसँग केही भए पनि कहिले पनि गठबन्धन हुँदैन भन्नेवाला हुन्. अब अहिले त्यसैलाई प्रतिरक्षा गरेर हिँडिराखेका छन्. त्यस्तो बेलामा चाहिँ पार्टी नै छोड्नुपर्ने स्थिति आउँछ. अब गणेश मानहरूले कृष्णप्रसाद भट्टराईहरूले हिन्दू राज्यको कुरा अरू कुराहरूलाई विषयवस्तु बनाएर केही नलागेपछि अन्त्यमा पार्टी नै छोडे नि त. त्यस्तो कुरा हुन्छ. अब यिनीहरू त अब कस्तो प्रकारले त्यो गरिराखेका छन् के भइरहेछ त्यो बुझिन सक्छ. ठिक छ हजुरले भने जस्तो गगन थापाले बस धेरै भए. गगन थापा यिनै अहिलेका गृहबन्दी रमेश लेखक विश्वप्रकाश प्रमाणसहित अनेक ल्याए. सहकारी ठगको कुरा ल्याए. अरू अरू गृहबन्दीदेखिका कुरा छन्. भुटानीसँगका कुरा छन्. तर गगनले आफ्नै पार्टीसँग लक्षित कुराकानी भएका भुटानीकै कुरा गर्दा नेताहरूको त्यहाँ जोडिएको कुरा पनि उठाए. गृहबन्दीको कुरा पनि उठाए. हजुरले भने जस्तो उनी एउटा राइजिङ भएकोले गर्दा एउटा सच्याइ गर्न खोजे अथवा बठ्याइ गर्न खोजे अथवा त्यो वास्तविकता त हो. अब गृहमन्त्री म हुन्छ फेरि हजुरले भने जस्तो फेरि अब गृहमन्त्री त्यही हो नि. अब गृहमन्त्री अब यो सत्ताको साँचो त देउपासँग छ. अनि देउपाको रणनीति भनेको बोल्दै नबोलेर काम सिद्ध्याउने. अब त्यही देउपाको गृहमन्त्री भइसकेपछि बोल्ने कुरा आयो त के बोल्ने त त्यहाँ. देउपाले देउपालाई पनि सोधे गृहमन्त्रीलाई सोधा भन्थे. पत्रकारलाई त्यही होला कि भनेर गर्छ गृहमन्त्रीलाई सोधिदिए. गृहमन्त्रीले हाँसेर उडाइदिए. बोल्यो कि पोल्यो भइहाल्छ. जस्तो मलाई नै पनि तपाईँ यति बोल्नुहुन्छ थ्रेटनिङ आउँदैन भनेर भन्छ होइन. अब किनभने बोल्यो कि पोल्यो छ. जति म बोल्छु त्यति बोलेपछि त जिउँदो रहन सकिँदैन होला भन्ने मान्छेको बुझाइ छ. किन कुटपिट कालो मोसो सबै गर्छ. अब दुर्गै पर्साईले के बिहोर्नु पर्यो त. त्यो भएको हुनाले बोल्न पनि सजिलो छैन. त्यस कारण नबोलेर काम टार्दे उनले. अहिलेका गृहमन्त्री पनि भने गरेको जस्तो काम गर्न सक्दैन. काम त मै गए पनि केही गर्न सकिँदैन भाइ. के गर्ने भन्नु त ल आखिर यही भन्नु न ल यही सहकारी प्रकरणमै भनौँ. सहकारी प्रकरणमा सहकारी प्रकरण वास्तवमा रवि लामिछानेको ब्यानरबाट विचलन भएको छ नि त.
किन कारबाही गर्न सकिँदैन अहिले त गर्न सक्छ नि संविधान उनीहरूको शक्ति छ दुई तिहाई छ उनीहरूले गृहमन्त्री गर्दा हुन्छ नि त हैन गरौँ न त फेरि भोलि अब अर्को सरकार उनीहरू आइहाल्छन् अनि लगेर उनीहरूले यिनीहरूलाई नै लगेर बालकृष्ण खाँडको त लाइफ सिद्धि होइन टोपबहादुर रायमाझीलाई सिद्धिआइदियो होइन अब भोलि चाहिँ त्यही गरेर कुनै अर्कोलाई लगेर ऊ बङ्गलादेशमा हेर्नु न के भयो त अब त्यस्तो हुन्छ अनि अब यो घात प्रतिघातमा शोध प्रतिशोधमा त के हुन्छ भोलि के पनि भन्न सकिँदैन नि एउटा कुरा अब अर्को कुरा यो सहकारी ठगी चाहिँ मूलत काङ्ग्रेस एमाले नै गरेका छन् त यो रवि लामी छाने भनेर त पछि आएको केटाकेटी न हो के गरेछ दुई चार करोड यताउता गरे होला ल त्यसमा पनि सबै त्यो जीवी राई भन्ने टाउकामा हालिदिएका छन् म त त्यहाँ क्लर्क मात्रै हुँ सबै म्यानेजमेन्ट भनेको चाहिँ स्पेस फोर के हो ग्यालेक्सी फोरको म त खालि त्यहाँको कारिन्दा मात्रै हो कारिन्दाको के चाहिँ हकदैया भन्छ यदि तिमीहरूसँग प्रमाण छ भने ल्याओ भनेर अस्ति उसले हिँड्ने बेला नि भनेको थिएँ लगेर थुने हुन्छ नि त मलाई त भनेपछि उनीहरूले यति विलम्ब गर्नुको मतलब त्यो खालि रवि लामी छानेलाई गिराउन गरेको रहेछ भन्ने कुरा त प्रष्ट भयो नि त अब गगन थापा आफै भन्छन् यो बाख्रा काण्डमा यो बाख्रा काण्ड मेरो संलग्न त होइन तर यसले यति हल्ला गर्दै यिनीहरू कि बाख्रा कराएको सुन्यो कि मन आत्तिन्छ भनिरहेछन् उनले त्यस कारण मेरो भनाइ चाहिँ के भने सस्तो हल्का फुल्का कुरा गर्दै हिँड्नु उचित छैन अब पीडामा परेकाहरू मैदानमा नआइकन यो विषय फोर फारक हुने जस्तो पनि देखिँदैन अब यिनीहरूले भने जस्तो वास्तवमा चाहिँ जस्तो हिजो एउटा कुरा आयो नि एउटाको चाहिँ 1 करोड रुपियाँ सहकारीमा थियो 1 करोड 5 लाख नपाएर चाहिँ ज्यान गयो भन्ने कुरा छ अब हो यस्ता खालका पीडितहरू कति छन् त त्यहाँ ती पीडितहरू आउनु पऱ्यो कि सरकारले नै प्रमाणिक रूपमा भन्नु पर्यो भएको यस्तो छ अब अन्यथा त यो खेलोमेलो त भइ नै रहने भयो अब हामीले चाहिँ रवि लामिछानेले खाएकै छ भन्न पनि सक्दैनौँ खाएको छैन भने भन्न सक्दैनौँ हामीलाई समस्या यो छ त्यस कारण राज्यले क्लियर गर्नु पर्यो जस्तो वास्तवमा रवि लामिछानेले त्यो गरेको हो भने जुन कुरा गगन थापाहरूले भनेका छन् कानुनी कारवाही हुनु पर्यो होइन भने रवि लामिछानेको नाममा रटान लाउनु पनि छोडिदिनु पऱ्यो रवि लामिछानेसँग दुश्मनी त होइन होला नि त कसैको अब कसैलाई दुश्मनकै रूपमा कोही हेरिरहेछ भने त हामी त त्यो लाइनमा त जान सक्दैन कोही कसैको दुश्मन हुन सक्दैन मान्छेका कमी कमजोरी उसका त्रुटिहरू हुनसक्छन् ती त्रुटिहरू हट्नु हटाइनु जरुरी छ तर त्यो मान्छेलाई नै मार्नुपर्छ बङ्गलादेशमा त्यो शेख हसिनालाई नै मार्नु नै पर्छ भनिदियो नि त त्यस्तो पनि हुन्छ केही कुरा विधिको शासनमा त कानुन चाहिँ कारवाही गर्ने भन्ने पनि कुरा आउँछ त तर यहाँ पनि रवि लामिछाने चाहिँ अब यो अर्को नयाँ सरकार आयो भने झ्याप्पै भोलिपल्ट समातिन्छन् भन्ने जनतामा भन्थ्यो प्रमाण सहित सबै आएका थिए हो कि क्या भन्ने थियो तर अहिलेसम्म त्यही फ्लप खायो अब उनले पनि त्यही गर्छन् भन्ने थियो यिनले पनि त्यही गर्छन् भन्ने थियो कसैले पनि केही गरेन वास्तविकता चाहिँ के हो भने यी जम्मै उस्तै हुन् राज्यको ढुकुटी दोहन गर्नेमा एक नम्बरमा प्रचण्डहरू पनि छन् ओलीहरू पनि छन् देउटा देउपाहरू पनि छन् त्यो कुरा राम्रोसँग थाहा छ रवि लामिछानेलाई पनि बरु गगन थापाहरूले त्यस्तो नगरेको हुनसक्छ त्यस कारण उनीहरू त्यहाँ बाध्य भएर त्यो आवाज दिइराखेका छन् किनभने उनी गृहमा पनि छैनन् प्रधानमन्त्री पनि छैनन् होइन 2-4 करोड यताउता 1-2 पदहरू बेचबिखन गरेर कमिसन खात्रा कुकुर खायो होला त्यो म होइन भन्दिनँ तर यिनीहरूले त राज्यको ढुकुटीमाथि नै हात हालेका छन् नि त जस्तो अब त्यही विद्युत विभागको खुल्लम खुल्ला चाहिँ किन लिने भनेर चाहिँ उल्टो आफ्नो मातहतलाई धम्क्याउने भनेको त माल नपाइकन त यो त के हिजो लेखा समितिकाति ऋषिराज पोखरेल एमालेकै रहेछन् उनले भनिसके त बरु मलाई झुन्ड्याउनु प्रमाण ल्याइसके भनिसके कुलमानलाई चाहिँ नि त्यो जुन लेखा सम्बन्धीका कुराहरूमा कुलमानको यसरी विरोध गरिरहेछन् उनले प्रमाणसित ल्याइरहेछन् यो त झन् जटिल भएर गयो नि त्यो कुरा त त्यसैले त मैले सुरुमै भनेको त्यहाँबाट यो सबै झगडा कुलमानलाई त्यहाँबाट हटाउनेसँग सम्बन्धित छ यो यिनीहरूले भने जस्तो दाहिने देब्रे भएको छ भने त्यो त नियमअनुसार हुन्छ नि त नियम बर्खिला त केही पनि हुँदैन प्रधानमन्त्रीले पनि भनिदिनु त्यही नै पर्ने थियो प्रधानमन्त्रीले त्यो लक्ष्मण रेखा उल्लङ्घन गरेको हुनाले यो विवाद आइराखेको छ प्रधानमन्त्रीले खुल्लम खुल्ला उद्यमीको पैसाको ब्यालेन्स देख्ने बित्तिकै पैसा लिइहाल्ने हो भनेदेखि त भन्ने कुरा गरिदिए अब यदि त्यस्तो हो भने त प्रधानमन्त्रीले बोलेको कुरा त आधिकारिक भयो त्यसै कारण मैले भने कुलमान त्यहाँबाट पन्छिनु सबभन्दा राम्रो हुन्छ किनभने यो झगडा त्यो कर सरसँग होइन क्या रिक्त रिक्त गराएर त्यहाँ आफ्नो मान्छे राख्नेसँग यो सम्बन्धित छ र त्यो नहुँदासम्म केपिओलीले यस्तो गरिने एउटा पदको लागि यति साह्रो किन हुन्छ सारा सरकारै ढल्किनु पर्यो त्यहाँ एउटा पद के हो एउटा पद होइन नि त्यो त करिब 1 अरबको खेल हुन्छ त्यहाँ 1 खरबको
कारोबार हुन्छ होला विद्युत विभागमा, त्यसको 1% मात्रै आयो भने कति आयो? 1 अरब आइयो। अनि यो एउटा पदको कुरा होइन नि, यो त्यो 1 अरबसँग सम्बन्धित, 1 अरब आयो भनेदेखि त 1 वर्ष पार्टी चलाउनु पुग्छ। दुर्गा प्रसादले भनिरहेछ नि, यो एमालेको जुन 10 औँ महाधिवेशनको नारायणगढमा भात खर्च मात्रै 14 करोड भएर यो मान्छेले दिएको भनिरहेछ। ती भातै कस्ता होला त, त्यसरी पनि भएत तेरि काम नपलाउँदा त्यस्तो केही पनि थिएन कि। 14 करोड गलत मान्छेको भात खाने हो कम्युनिस्ट जस्तो पार्टीले, हो त्यो पैसा चाहिँ कुलमानहरूले तिर्छन्। अब कुलमान त्यहाँ आउने बित्तिकै उनी यता माओवादीपट्टि तिर्छन्, आँखो भइहाल्यो केपीहरूलाई, झगडा त यहाँ हो सुरुमै आँखो भयो उनलाई। त्यो मैले भनिहालेँ नि हिजो एउटा नियुक्तिसँग सम्बन्धित एउटा ठाउँको कुरालाई लिएर चाहिँ मसँग विचार आदान प्रदान भयो। भन्दाखेरि मलाई पनि भनेको थियो तर मैले मानिनँ भने, एउटा मान्छेले कुनै एउटा संस्थाको लागि कति भनेको थियो भन्दा, अब त्यो त नगर्नु होला डाक्टर साहब भनेको, भन न म डिस्क्लोज नगरौँ ल, मलाई कहिलेकाहीँ बोल्न काम लाग्छ भन्दा 5 करोड भन्यो। त्यसरी चाहिँ कारोबार हुन्छ। यो अस्ट्रेलियाको त्यो पहिला लेडी राजदूतको नाम के अरे, लामा शेर्पा, त्यो तिनले भनेकै छ मैले 4 करोड बुझाएको भनेर, लक्की शेर्पा, लक्की शेर्पा। अब तपाईँले आज सुन्नुभयो कि सुन्नु भएन, मधेसका चाहिँ 8 जना राज्य मन्त्रीलाई हटायो तिनले, मलाई त त्यो पनि जनाउ 5 करोडको डिल भएको छ त्यहाँ। 8 भन्छ 40 करोडको कुरा आयो। तपाईँ हामीले हेर्दाखेरि 8 वटा सहायक मन्त्री त हो नि, तर माल त 40 करोड हो नि त, त्यो त होइन भने एउटा प्रदेशमा 20 जना मन्त्री भनेको त्यो मान्छेले मान्छेको दिमागले सोच्ने कुरा हो, किन त्यो गर्यो होला त भने त्यही भयो होला त्यहाँ। मैले जुन अवस्थामा कुलमान हट्ना हुन्छन् र हट्नुपर्छ अब होइन, होइन हट्नुपर्छ हटाउँछन् भन्ने होइन, कुलमानलाई चाहिँ उनीहरूले आँखाको तारो बनाए। जब आँखाको तारो बनाए भने किन कुलमानले चाहिँ यिनीहरूसँग गलबद्दी गरेर बस्ने, बरु जनताको बिचमा आउने, चुनावमा जाने, मन्त्री हुने ल्याकत बनाउने नि? किन जाबो एउटा विद्युत विभागको डाइरेक्टरको लागि, मैले त पहिल्यै भने तिमी चाहिँ तिमीसँग त्यो क्षमता भने आयलिङ्गमा जानु, के अरे नेवानीमा जानु भनेर। मैले आज सुने नेवानीले चाहिँ सबै आन्तरिक उडान स्थगन गरिदियो अरे, 0 बजाल त्यहाँको त, त्यसरी पनि त्यो नेवानी पालिराख्ने हो त। आजभन्दा 30 वर्ष अगाडि नेवानी बन्द गर्नु पर्थ्यो यिनीहरूले, खाँदै खुवाउँदै खाँदै खुवाउँदै आखिरी राज्य पनि सिद्धिआए आफू पनि सिद्धिए। त्यहाँभित्र काम गर्ने देशद्रोही कर्मचारीहरूलाई मैले भनेको के भने, कस्ता देशद्रोही हो तिमीहरू, आफ्नै संस्था विनष्ट हुँदैछ कसरी तिमीहरू त्यसलाई लुछेर खान सकिराखेका छौ भनेर, तर उनीहरूलाई केही छुँदैछ नि? नेपालीले सम्पूर्ण आफ्नो कुरा छोडिसक्यो, अब के भन्ने त यिनीहरूलाई, तर देखिरहेछौँ हामी के भइरहेछ भनेर। 28 वटा जहाज थिए पञ्चायतको अन्तिम दिनमा त्यहाँ, आज एउटा जहाज नभएर सबै आन्तरिक उडानहरू रद्द भए। अब के जाने कुलमा त्यहाँ गएको भए बाह्य संस्थालाई बनाउँथे कि, जसरी थानीले चाहिँ उमेश थानीले आयल निगमलाई ऋणमुक्त गराइदिए, कुलमानले पनि त्यहाँ गएर ऋणमुक्त गराइदिएको भएदेखि त्यति मात्रै गरिदिए, त्यति नाफा त चाहिएन, नाफा अब ऋण मात्रै मुक्त गराइदियो भने त एउटा जहाज किन्न सकिन्थ्यो। अहिले यी भातै कर्मचारी पनि भात त खाइरहन्थे नि त, अब त न बाछाको मुखमा न मालिकको मुखमा भने जस्तो। अब नेवानी बन्द भयो भने कसलाई के फाइदा भयो त, ती स्वयंलाई पनि केही फाइदा भयो। अब हाम्रो तलब दिनु पऱ्यो भने तिनीहरू अब भोलिको हडतालमा बस्छन्, अब यसबाट कसलाई फाइदा भयो त मैले भनेको। यतापट्टि डाक्टर साहब, ओली अथवा अहिलेको सरकार र बालनको पनि कुलमानको पनि सँग पनि टक्राव परेकै छ। बालन शाह न्यु रोड महानगर र अहिले फेरि जुन विनोद चौधरी प्रकरण छ बाँसभरि, त्यहाँ भएको एउटा चाँदबोक स्कुललाई चाहिँ आजसम्मको अल्टिमेटम दिएको छ महानगरले, त्यो भन् छोड्नु नभए भत्काउने किसिमको भोलिदेखि जाला सायद कार्यक्रम त्यतातिर गयो नि त एक्सन त फेरि महानगरको। होइन यस्ता कुराहरूमा जस्तो हिजोसम्म त हिल्टन होटल भन्थे, फेरि आज यता गयो त फेरि यस्तो होइन। मैले आज भनेको होइन, श्वेतपत्र जारी गर्नुपर्छ, एकमुष्ट गर्नुपर्छ, यो केस केस गरेर यो चाहिँ दलकै तरिका हो, धाकधम्कीबाट माल कमाउने कुरा हुन जान्छ यो। त्यसकारण यसरी होइन, एकमुष्ट जस्तो अब तपाईँ देखिरहनु, रोएर हिँडिरहेछन् नि बिचरा यो विजय मेमोरियल अगाडिको गेटका चाहिँ सटरमा बसेका, पद्मोदयको सटरमा बसेका,
पद्मकन्याको सटरमा बसेर व्यवसाय गरेर करोडौँ मान्छेको बर्बाद भयो. अब उनीहरूको त केही दोष छैन नि त. हिजोको सिस्टमले उनीहरूलाई गरी खान चाहिँ सुविधा दियो. अब आजको सिस्टम त्यो कुरा अस्वीकार्य छ भने त्यो त सिस्टम टु सिस्टम ट्रान्सफर हुने चाहिँ विरासत हो नि त. जस्तो मैले पेन्सन पाइरहेको छु टियुमा, अब अर्को भिसी आयो मानिलिउँ, पेन्सन दिन्न भन्यो भने हुन्छ र? मेरो त बाँच्ने आधारै पेन्सन हो. यदि मलाई पेन्सनबाट विमुख गराउने हो भनेदेखि कमसेकम मलाई 2-3 वर्षको त मौलियत दिनु पऱ्यो नि त. मैले अन्त व्यवस्थापन गरेर पेट पाल्ने, चाजो पाजो गर्ने अवसर पनि त मलाई दिनु पऱ्यो नि त. त्यो भएको हुनाले केस आज चाँदबारी उठाउँछु, भोलि चाहिँ हिल्टन भत्काउँछु, पर्सि अल्फाबेटा हर् भत्काउँछु भनेर हुँदैन क्या. एकमुष्ट नै पटक्कै मानेन. यो नगरपालिका पनि ज्याद्रो नै रहेछ क्या. उनीहरू पटक्कै यो कुरा मानेनन्. एकमुष्ट उनीहरू त वीर शमशेर पालाको संरचना चाहिँ भत्काउँदैछन्. अब वीर शमशेरको पालाको त्यति बेलाको अधिकार सम्पन्न श्री तिनले दिएको चाहिँ सुविधालाई प्रयोग गरेर उनीहरू त्यहाँ चाहिँ बसोबासो गरिरहेछन्. अब आजको मेयरले यो भत्काउँछु भनेर हुन्छ र? काम पवित्र भएको हुनाले हामीले त्यो कामप्रति सकारात्मक धारणा राखिदिएका छौँ. यो कुरा चाहिँ सत्य हो. तर विधिको शासनमा त तपाईँ विधिभन्दा पर त केही पनि गर्न पाउनुहुन्न नि त. त्यो कुरा त न्युरोडमा पनि पुष्टि भयो नि त. आखिर हतियार बिसाउनु पऱ्यो र न्युरोडमा नगरपालिकाले पऱ्यो. तर अब अस्वस्थ आइगयो फेरि अस्वस्थसम्म ए मङ्सिरसम्म भनेको छ तर आउँछ, त्यसपछि के हुन्छ त फेरि? होइन, त्यसपछि त्यही त भनेको. अघि मैले भने जस्तो विधि गरेर मिलाएर गएँ भनेदेखि नगरपालिकाले जे चाहेको त्यो हुन्छ. जबरजस्ती गऱ्यो भने जो होगा खुदा मन्जुरी होगा, फेरि 6 महिना बढ्छ त्यो. अनि यस्तै 6 महिना 3 महिना सबैतिर हुने हाम्रो समय बर्बाद गर्ने अधिकार यिनीलाई छ. अब यिनीले यो छुट पाउँदैनन् नि. यो सरकारमा नि अब त्यहाँ एउटा कसले भन्यो नि, गगन थापाले नै भन्यो नि, यो गर्छु ऊ गर्छु होइन, गरेर परिणाम दिनुपर्ने चाहिँ अहिलेको चुनौती हो भनिरहेछ नि त. यो गर्छु भ्रष्टाचार हुन दिन्न इत्यादि हुँदैन, त्यो कसले पत्याउने कुरा हो? भ्रष्टाचार नगरेर देखाउनु पऱ्यो. यसको लागि भ्रष्टहरू कारवाहीको दायरामा आउनु पऱ्यो. जस्तो उदाहरणको लागि अहिलेसम्म भ्रष्टहरू भनेर काङ्ग्रेसका 5 जना मन्त्री मात्रै जेल गएको स्थिति छ. यो 30 वर्षसम्म भ्रष्ट भनेको ती 5 जना काङ्ग्रेस मात्रै हुन् त? मेरो विचारमा त ती 5 जना काङ्ग्रेस त भ्रष्टै होइनन्. त्यो राजनीतिक प्रतिशोध हो. त्यो भ्रष्टहरू त त्यहाँभित्र आएकै छैन. अस्तिसम्म गोविन्दा जोशीको 9 महिना कारवाही भनेर आइरहेको थियो. होइन, फैसलै भयो. अब त भ्रष्ट गइसके सक्यो. चिरञ्जीवी सिद्धे, जयप्रकाश सिद्धे, खुम्बहादुर सिद्धे, सबै सिद्धे नि. गोविन्द राजे लास्टमा सकिए. अनि यी 5 जना मात्रै भ्रष्ट हुन् त? मेरो भनाइ चाहिँ प्रदीप नेपालले त त्यति बेर यी भ्रष्ट हुन् भनेर त्यहाँ 100 जनाको नामैले काटेका थिए त. अनि ती चाहिँ कहाँ गए त फेरि? त्यसो भने माओवादीले पनि बाबुरामले नै भनेको यो बुढी गण्डकीको 3-3 अरब चाहिँ यी नेताहरूले खाएको प्रमाण मसँग छ भनिरहेछ. सँगसँगै तिमीले किन माओवादी छोडेको भन्दा, क्यान्टोनमेन्टको 20 अरब प्रचण्डले एकलोटी गरेको हुनाले मैले माओवादी छोडेको भनिराखेको छ. र अन्त्यमा यो प्रकाण्डले चाहिँ माओवादी यो एम ए कुन चाहिँ यो प्रचण्डहरूको युएमा कति 42 अरब छ भनेका छन्. यो त आधिकारिक मान्छेले भनेको कुरा हो नि त. त्यो त फोरफारा आधिकारिकले भनेको कुरा हो नि. यो त यो तरिकाबाट चाहिँ उनीहरूले साधन स्रोत विचलन गरिराखेको छ. अब यो रोएर यसमा रुने होइन. यो कुरामा ठ्याक्कै के हो त? ल, रोएर समस्याको समाधान भएन नि. हो के त? बाबुरामले जुन क्यान्टोनमेन्टको 20 अरबको कुरा गरे, यो के हो? प्रकाण्डले युएमा चाहिँ प्रचण्डहरूको 42 अरब छ भने यो के हो? अब यहाँ त जसले जे भने पनि भनेको भने हुन्छ. अब के यति अन्यल कि हाम्रो डाक्टर सुन्दरमणि दीक्षित यो हरिद्वारको कार्यक्रममा यसो झुल्केर फर्किनुभयो राति र मलाई फोन गर्नुभयो. यो टनकपुरको चाहिँ हामीले देखिदेखि 500 मिटर चाहिँ पर हाम्रो सिमाना थियो. यो 500 मिटर वर आएछ. यो कसका पालामा भएको, कसरी भएको फोरफार गरेर तपाईँले मलाई जानकारी दिनु पऱ्यो भन्छन् भड्डा. अब यो तरिकाले चाहिँ सम्पत्ति राष्ट्रको सिमाना विचलन भइराखेको छ. त्यतातिर कसैको पनि 1 शब्द पनि ध्यान छैन. उनीहरू चुच्चे नक्सा भनेर. अब यो त त्यस्तो कुरालाई अन्यलमा पार्न चुच्चे नक्साको एउटा फन्डा ल्याएको रहेछ भनेर हामीले किन नभन्ने? किनभने चुच्चे नक्सा संविधानमा संशोधन भयो. चुच्चे नक्सा आयो त? आएन. आउँछ त चुच्चे नक्सा त्यसरी? किन पठाउने यिनीहरू हुन् नि,
हिजो चाहिँ निशाना छापमा चुचे नक्सा माइनस गरेर चुचे नक्सा बनाउने भनेको निशाना छाप बनाउने भनेको यिनै होइन नि. अब ऊ त्यो गिरी बन्दुकको जस्तो क्या केपीले नै भनिरहेछ नि त. काङ्ग्रेसका पालामा चाहिँ 72 बिघा त्यहाँबाट गइसकेको छ अलरेडी. त्यसपछि विषय अदालतमा पुगेर अदालतले के फैसला दियो भनेदेखि कानुन बनाएर मात्रै यो काम गर्नु. मैले कानुन बनाएँ गिरीबन्धु चाहिँ सट्टापट्टा गर्ने निर्णय गरेँ भनेको छ केपिओलीले. अब कानुन बनायो भने पहिल्यै 72 बिघा गएको हो कि होइन, कानुन बनाएर मात्रै सट्टापट्टा गर्न पाइने भन्ने अदालतको फैसला हो कि होइन. यदि त्यस्तो हो भनेदेखि त्यो जग्गा त सट्टापट्टामा जाने भयो. मैले देख्दाखेरि गिरीबन्धुको जग्गा जमिन छुन पनि पाइने जग्गा चाहिँ त्यो होइन, तर सट्टापट्टा गर्ने चाहिँ उनीहरूले अभ्यास पनि सट्टापट्टामा गर्न जाने भन्ने छ. जस्तो यो बालुवाटारको जग्गा पनि त अदालतले नै त्यो चाहिँ व्यक्तिको हो राज्यको होइन भनेको रहेछ नि त अदालतले नै. अब त्यस्तो आदेश दिने न्यायाधीशहरू अथवा अख्तियारका प्रमुखहरू नै अहिले कम्मर मर्काई मर्का किताब लेख्दै हिँड्छन्. अब यसबाट त केही पनि समाधान हुँदैन नि. अघि टिआरसीको हामीले कुरा गऱ्यौँ नि, त्यो र यो हाम्रो प्रवृत्ति एकै खालको हो कि. अब टिआरसी भने टिआरसी गरे, अब त्यसो भने पीडितको चाहिँ के भनाइ छ त. अब पीडित प्रचण्डहरू त खुसी छन् अरे, अघि पनि भनियो. काङ्ग्रेस एमाले खुसी छन् हुने नै भए किनभने उनीहरूले नै ल्याएको भयो. पीडितहरू पनि खुसी छन् भने हामीलाई पो यसमा के रुनु छ र, सबै राजी छन् भने हामीले यसमा के भन्नु. जस्तै एकजना चाहिँ अब त्यो संसद बाहिर अलि मुखमा कालो टेप लाएर विरोध गरेको हिसाबमा प्रहरीले पक्राउ गरेछ, एउटा सुरुवात चाहिँ त्यो देखियो, झिल्को हुन्छ अथवा के हुन्छ हेर. होइन यो त अब लोकतन्त्रमा विरोध गर्न पाइन्छ होइन. अब यो झिल्को भइहाल्छ भन्नु पनि छैन, हुँदै हुँदैन भन्नु पनि छैन, किनभने कहिलेकाहीँ सानै झिल्काले विषयलाई विकराल बनाइदिन्छ. बङ्गलादेशको स्थिति हुन्छ भनेर माइतीहरूमा आउने मान्छे छन् अहिले एक लाइनकाखेरि. अनि ठिक छ, एक थरी मान्छेको विचारमा यो बङ्गलादेश हुन्छ. ओलीले भने हुँदैन, त्यो अराजकता गर्न पाइँदैन इत्यादि. मेरो चाहिँ भनाइ के छ भनेदेखि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त्यो हुन नदिने विधि के हुनसक्छ त, अथवा बङ्गलादेश भयो भने त्यसपछि के हुन्छ त. अब बङ्गलादेश भयो अहिले पनि मान्छे मर्ने मराउने कुरा त ज्वलन्त भएर नै गइरहेको, धार्मिकतिर गइरहेछ, हिन्दू सारा कुराहरू बस. अब बङ्गलादेश पनि भयो, हसिना पनि त्यहाँबाट भागिन्, अनि खुद बङ्गालीहरूलाई चाहिँ के फाइदा भयो त, यो हो नि त प्रश्न. भनेपछि यो अस्तव्यस्तता र अराजकताको पक्षमा जस्तै हसिना भाग्दै त्यहाँ समाधान त केही भएन नि होइन, मेन कुरा त हो. त्यसैले उनीहरूले त्यसैले कुरै त्यही हो नि त. त्यस कारण यो हसिना भाग्ने नभाग्नेसँग सम्बन्धित थिएन नि. यो हसिनाले पनि कमी कमजोरीहरूलाई उनको भनौँ न उनको चाहिँ स्वेच्छाचारिता, उनको विपक्षीहरूलाई धरपड गर्ने र नसहने नीति र आरक्षणको त एउटा प्रकरण मात्रै थियो, त्यो चाहिँ बहाना मात्रै भन्ने छ. मुख्य त चुनावमा एकलौटी प्रतिपक्षलाई दमन गर्ने र स्वेच्छाचारी नीति, यी कुरा चाहिँ आवामी लिगका गल्तीहरू थिए. त्यसको कोपमा त्यो पर्न गयो मुख्य त. तर भित्रभित्रै विदेशी ताकत पनि छ भन्ने, अब अरू कुराहरू पनि छन्. अब यहाँ पनि ती कुराहरू त प्रचुर छन्. जस्तो आजै पनि विदेश सचिव फर्केर यहाँबाट गइरहेछन्, त्यो पनि हस्तक्षेपै हो भन्ने नेपालीहरूको बुझाइ छ. त्यसपछि यो सरकारै जान्छ भन्ने पनि अर्को बुझाइ छ, किनभने हिजो रका चिफ आएको भोलिपल्ट ओलीले हाउस विघटन गरेका थिए. त अब त्यस्तो हो भनेदेखि त अब नेपाली जनताले त यो कुरा त सहँदैन होला नि त, अनि बङ्गलादेश हुन्छ होला. तर त्यसपछि के हुन्छ त, अब तर मेरो भनाइ चाहिँ त्यसपछि के हुन्छ भन्ने हो. त्यस कारण अस्तव्यस्तता र अराजकतामा चिजलाई जान दिनु हुँदैन. त्योभन्दा जस्तो अब कुलमान भनौँ न, अब कुलमान कि कुलमान भन्छन्, कुलमानलाई लखेट्नुपर्ने के कारण हो त. अब अघि हामीले सानो कालोपट्टि बाँधेको कुरा गऱ्यौँ, अब कालोपट्टि भएको ठाउँमा जानै पर्दैन. कुलमानमाथि जुन किसिमको प्रेसर दिइराखिएको छ त्यो अन्यथा छ. कुलमानले सही गरेका छन् भने जस्तो मलाई पनि लाग्दैन, पक्कै पनि त्यो बकौदा कायम राखेर गल्ती नै गरेका छन्. तर कुलमानलाई मात्रै लक्ष्य गरेर जुन नयाँ सरकार आइराखेको छ त्यो त बढ्दा भयो नि त, त्यो त गर्न पाइँदैन नि विधिको शासन. विधिको शासनमा त कानुन भयो भने मात्रै केही कुरा गर्न पाइन्छ. कानुन भयो भने तपाईँलाई किन चाहिँ यस्तो गरेको हुनाले किन प्रष्टीकरण नसोध्ने. अन्तिम ढाँचा त अब टिआरसीका कुरा हुँदाहुँदै अब संविधान संशोधन लगायतका कुरा सहितको हिसाबमा आएको छ यो सरकार, के गर्छ त, अब के देखिन्छ त. प्रचण्ड पनि खुसी भएको कुरा त अहिलेसम्म देखियो होला टिआरसीमा, अब संशोधनका कुरामा के हुन्छ त. होइन यिनीहरू त हाँस्दा हाँस्दै रुने रुँदा रुँदै हाँस्ने जात न हुन्. आज खुसी छन् फेरि बेलुका जान्छन्, अब सेनाको बुटको आवाज आउँदैन, सलाम ठोक्ने सङ्ख्या घट्छ, जनार्दनले नै राजीनामा दिनुपर्छ भन्ने थालेपछि रन्का छुट्छ उनलाई, फेरि भोलि उनको मुड बद्लिहाल्छ, यतातिर नजाउँ.
मुख्य कुरा चाहिँ के भन्दै कसरी चाहिँ एउटा नेपाली जनताले चाहिँ सुशासन र समृद्धि पाउने त मुख्य कुरा त्यो हो त्यसले प्रचण्डलाई हटाउने तयारी भन्ने कुरा पनि आइराछन् सक्छन् डाक्टर साहब यो त्यो सम्भव छैन प्रचण्डलाई कसैले हटाउन सक्छ किन सक्दैन डाक्टर साहब तर आवश्यकता त भइसक्यो भनिन्छ किनभने हैन त्यो पनि त्यही कुरा हो प्रचण्डलाई हटायो भने के हुन्छ त फेरि त्यही कुरा हो जनार्दनहरूले के बुझेर यत्रो आवाज लिएर अनेक त्यो त उनीहरूको असन्तुष्टि हो असन्तुष्टि त दलभित्र व्यक्त गर्न पाइयो नि त त्यसकारण असन्तुष्टि व्यक्त गर्नु र क्रिया प्रतिक्रिया आउनु नै प्रचण्ड गइहाल्नु हो भन्ने कुरा होइन प्रचण्ड गए राम्रो त्यो म पनि भन्छु गए राम्रो गए राम्रो त्यो म पनि भन्छु किनभने एउटै व्यक्ति कति वर्षसम्म एउटा दलको नेता भइरहने एउटै व्यक्ति कति वर्षसम्म प्रधानमन्त्री हुने त मेरो मान्ने हो भने त स्वास्नीवादी चिन्तन हटाउनुपर्छ टु टर्मको सिस्टम ल्याउनुपर्छ एक्सपर्टिजम बेस एपोइन्टमेन्टहरू मेरिटोक्रेसी बेस एपोइन्टमेन्टहरू हुनुपर्छ तर मेरो कसले सुन्छ र मेरो त कोही पनि सुन्दैन अब हिजो एउटा वीर अस्पताल खबर आयो क्या त्यहाँ दुईजना डाक्टरहरू कुटाकुट गर्दै रहेछन् विषय के रहेछ भने त्यहाँ दुईजना बिरामीहरूलाई चाहिँ कमिसनको लागि कुन प्राइभेट हस्पिटलमा पठाउने भनेर दुईवटा चाहिँ डाक्टरहरू कुटाकुट गर्दा रहेछन् अब डाक्टरको यो अवस्था छ हामी खलासीको कुरा गरिरहेछौँ खलासी त जातै त्यही हो मुख चोट्ने गाली गर्ने कस्टमरसँग भाडा पनि लिने उसैलाई पनि फेरि गाली गलोज पनि गर्ने किन उसलाई रिसुटी इरिटेट हुन्छ तलब दिँदैन साहुले रिस उठेर आयो हुन्छ त्यो रिस लगेर चाहिँ पेसेन्जरको टाउकामा खनाइदिन्छ उसको त जातै त्यही हो तर डाक्टरहरू पनि त्यो लेभलमा आए लिडरहरू पनि त्यो लेभलमा आए बौद्धिकहरू पनि त्यो लेभलमा आएर मिडियाहरू पनि त्यो लेभलमा आए मतलब जनार्दनले आफ्नो मान्छे ल्याएर प्रचण्डलाई एकल पार्नै सक्दैन त्यसपछि होइन त्यस्तो गुट छ अथवा होइन त्यो सम्भव छैन त्यो प्रचण्डको हकमा सम्भव छैन किनभने उनले चाहिँ खुवाई पियाई पद प्रतिष्ठा गरेर चाहिँ गलगिद्ध बनाएर ठुलो ग्याङ त्यहाँ राखेका छन् जनार्दन एक्लैले केही पनि गर्न सक्दैन यो दिन आयो भने केही हुनसक्छ जबकि माओवादीको शान शौर्यलाई चाहिँ दुरुपयोग गर्यो प्रचण्डले यो चाहिँ गर्ने अधिकार प्रचण्डलाई कसले दियो त भन्नेहरूको बहुमत त्यहाँ भयो भनेदेखि त्यो दिन प्रचण्डले त्यहाँबाट छुट्टी लिने स्थिति हुन्छ अन्यथा सामान्यतया एउटा जनार्दन कराउँदैमा त्यहाँबाट प्रचण्डको अवसान भइहाल्छ भन्ने कुरा मैले कल शेरबहादुरलाई के भन्थे त क्या हाम्रा गगन थापाहरू भरे लाइभ प्रसारण गर्दाखेरि एकजनाले पनि गगन थापाले उठाएको आवाज ठिक हो भन्दैन आवाजै बन्द भइहाल्यो हामी देखिरहेछौँ नि जब गगन थापा जतिको मान्छेको त्यो अवस्था हुन्छ भने जनार्दन त अझ अलोकप्रिय मान्छे हुन् प्रचण्डको लोकप्रियता त अहिले नै सिद्धि छ किनभने धेरैलाई खुवाएका पियाएका पद प्रतिष्ठा गरेर राखेको छ क्या प्रचण्डले यही कुरा ओलीले पनि गरेका छ होइन भने ओलीको एक छत्र हुने भीमराल रोएर चाहिँ कारण माथि हाइट बसेको हुने टोखा टोखामा रोएर उतान टाङ लाएर बसिरहनु पर्थ्यो होला त यो राम्रो भएन एउटाले त भन्नुपर्छ नि त अह किन नेपाली अर्कालाई पीडा पर्दा हाँस्ने जाति हो नि त अर्कालाई दुःख दिएर आफू आनन्द लिने जाति हो नि नेपाली भनेको तब नै यिनीहरू यस्ता माग्ने भए नत्र मेरो दुःख तपाईँको टाउकामा हालिदिएर अनि मैले लामो सास फेर्नु मरेको दिन होइन भनेपछि अन्तिममा अब विद्रोह गरेर यस्ता बालेन रविहरू आउने स्थिति अथवा अर्को अबको चुनाव अथवा अबको कुनै निर्वाचनमा सम्भावना हुनु पर्यो सम्भावना देखिँदै देखिँदैन त्यसो भए होइन त्यो त त्यो नभएसम्म त उस्तै हुने फेरि त्यो त देखिरहेछौँ नि त्यो त अब के भयो त रवि लामी छानेर डुक्रिन्थे या के भइरहेछ त अहिले उही देउपा उही ओली उही देउपा उही ओली बढ्ता भयो भने उही प्रचण्ड अनि त्यहाँबाट के हुन्छ त्यहाँ सुरेन्द्र केसी पुग्नु पऱ्यो प्रश्न यो हो नि त जबसम्म त्यो स्थिति हुँदैन तबसम्म कथा दोहोरिरहन्छ समाजवाद होइन मृत्यु भनेको त्यही हो समाजवाद भनेको त्यहाँ सुरेन्द्र केसीलाई पठाउनु पऱ्यो मृत्यु भनेको अझ झोला बोकेर हिँडिरहनु पऱ्यो छनौट मतदाताहरूको उनीहरूलाई के राम्रो लाग्छ अर्काको भारी बोकेर जीवनभर भरियामा जीवन बिताउने हो कि अब मुक्त कमाइया हुने हो अर्को विकल्प यहाँ म देखिरहेको छैन हस् डाक्टर धन्यवाद ल